नमस्ते सबैजनालाई, नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। धेरैपछि मैले भिडियो हालेको छु र यो भिडियो चाहिँ धेरैजनाको रिक्वेस्ट पछि आएको भिडियो हो। धेरैजना चाहिँ भर्खर भर्खर क्लास टुवेल्भमा जाँदै हुनुहुन्न रहेछ अथवा भर्खर भर्खर क्लास इलेभेन चाहिँ जोइन गर्दै हुनुहुन्न रहेछ। सो धेरैजनाले के सोध्नु भएको थियो भने, अब क्लास इलेभेन अथवा टुवेल्भमा स्टार्टिङदेखि नै कसरी हामीले राम्रोसँग पढ्न सकिन्छ, होइन, कस्तो कस्तो स्ट्राटेजी अप्नाइयो भने चाहिँ हामीले राम्रो गर्न सकिन्छ इलेभेन टुवेल्भमा, त्यो कुरा चाहिँ मलाई सोध्नु भएको थियो। सो त्यो टपिकमा चाहिँ आज यो भिडियो मैले बनाएको छु। सो यो भिडियोको तपाईँले हरेक टपिक चाहिँ फलो गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ तपाईँको इलेभेन टुवेल्भको जुन क्लासेसहरू छ त्यो एकदमै राम्रो हुनेछ। र धेरैजनालाई थाहा पनि होला, म भर्खर क्लास टुवेल्भको इक्जाम दिएर बसेको एउटा स्टुडेन्ट हो। सो अलिअलि मसँग एक्सपिरियन्स पनि छ। मैले पनि धेरै मिस्टेक अब गरेको थिएँ इलेभेन टुवेल्भ पढ्दाखेरि। सो त्यो मिस्टेकबाट चाहिँ अब धेरै कुरा मैले सिकेँ र त्यो कुरा चाहिँ आज म तपाईँलाई सिकाउन जाँदैछु। सो यो भिडियो तपाईँ इलेभेन भर्खर भर्खर पढ्दै हुनुहुन्छ अथवा टुवेल्भ भर्खर भर्खर पढ्दै हुनुहुन्छ, दुवैजनाको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण हुनेछ भिडियो। र कतिजना भाइ बहिनीहरूको फेरि एउटा अर्को के रिक्वेस्ट थियो भने, इलेभेन राम्रोसँग गएन इलेभेन क्लास, अब टुवेल्भ क्लासमा चाहिँ हामीले कसरी कभर गर्न सकिन्छ भन्ने कुरा पनि धेरैजनाले सोध्नु भएको थियो। त्यसको लागि चाहिँ म छुट्टै एउटा स्पेसल भिडियो बनाउनेछु। यो भिडियोको टिप्स प्लस त्यो अब आउन लागेको भिडियोको टिप्स तपाईँले दुइटै फलो गर्नुभयो भने तपाईँलाई हेल्पफुल हुनेछ है। सो त्यो भिडियो चाहिँ अब दुई तिन दिनपछि म हाल्छु। सो भिडियोलाई चाहिँ अब ढिला नगरी सुरु गरौँ। सो हाम्रो टिप्स नम्बर वान के छ भने, तपाईँले पढ्दाखेरि चाहिँ सिलेबसको एकर्डिङ पढ्नु पऱ्यो। अब किन यसरी मैले भनिरहेको छु भने, भर्खर भर्खर हो हाम्रो कोर्स चेन्ज भएको इलेभेन टुवेल्भको, अब त्यस्तो अवस्थामा के हुनसक्छ भने किताबमा चाहिँ मिस्टेकनली प्रिन्ट भएको हुनसक्छ, पुरानो कोर्समा भएको नयाँ कोर्समा नभएको कुराहरू मिस्टेकनली प्रिन्ट भएको हुनसक्छ। अब हामीले सिलेबसै हेरेन भने त त्यो कुरा पनि त पढिन्छ नि त है। सो त्यो एक्स्ट्रा नलेज लिनु त राम्रो कुरा हो, तर त्यो जुन समय हामीले स्पेन्ड गरेको छौँ नचाहिने कुरा पढ्नको लागि, त्यसलाई त हामीले चाहिने कुरा पढ्नमा स्पेन्ड गर्न सक्थ्यौँ नि त। सो यसरी टाइम वेस्ट हुने चान्स चाहिँ एकदम बढी छ। मेरो पनि भएको थियो, जस्तै कि मैले यो अब एडभान्स आइएम भन्ने पब्लिकेसनको किताब पढेको थिएँ। यहाँ चाहिँ यो बिट एन्ड बिट फ्रिक्वेन्सी भन्ने एउटा च्याप्टर रहेछ है, मतलब कि एउटा टपिक थियो, र त्यो पछि अब सिलेबसमा हेर्दाखेरि रहन्छ। अब मैले पढिहालेँ होइन, एकदम टाइम नपुगी घटेर पढेको त्यो टपिक हो, लास्टमा कोर्समै रहन्छ। अब के गर्ने होइन, म क्लास इलेभेन टुवेल्भमा हुँदाखेरि के हुन्थ्यो भने, अब स्कुलमा चाहिँ टिचरहरूले पढाउँदाखेरि, अहिले त भर्खर भर्खर कोर्स चेन्ज भएको, सो उहाँहरूले अब पुरानो कोर्स पढेर आएको बानी, सो त्यस्तो हिसाबमा चाहिँ कतिपय कुराहरू एक्स्ट्रा पढाइदिने, कतिपय कुराहरू छुट्याइदिने हुन्थ्यो। अब त्यस्तो हुँदाखेरि फेरि के हुन्छ त भन्दाखेरि, हामीलाई प्रब्लम हुनसक्छ। सो यस्तो मिस्टेक चाहिँ तपाईँले नगर्नको लागि सिलेबसलाई चाहिँ एकचोटि राम्रोसँग हेर्नु होला। सो हाम्रो दोस्रो नम्बरको टिप्स चाहिँ के छ भने, अब हामी जसो धेरै जसो स्टुडेन्टलाई के हुन्छ भने, यो नेपाली र इङ्ग्लिस चाहिँ खासै त्यति ध्यान दिन मन लाग्दैन है, एकदमै सजिलो लाग्ने एउटा कुरा त, र एकदम इग्नोर गरिने होइन। अब साइन्स पढेपछि त्यही फिजिक्स केमिस्ट्री म्याथ र बायोलोजीलाई मात्र ध्यान दिने, अब यो नेपाली र इङ्ग्लिस अथवा तपाईँले कम्प्युटर लिनुभएको छ भने कम्प्युटरमा पनि धेरैले त्यति फोकस दिएको मैले पाएको छैन। सो यस्तो फोकस नदिने मैले धेरै देखेको छु, र म आफैले पनि दिने थिएन होइन। मैले पनि अहिले यो टुवेल्भको बोर्ड इक्जाम दिँदाखेरि त्यो नेपाली र इङ्ग्लिस चाहिँ म सायद अन्तिमको त्यही एक दुई महिना पढेको हो अलिअलि। सो त्यसरी मैले दिएको थिएँ, र के भयो भन्दाखेरि मेरो आफ्नै पनि इङ्ग्लिसको इक्जाम बिग्रियो है। सो मैले पहिल्यैदेखि ग्रामरहरू प्र्याक्टिस गरेको थिइनँ होइन, अनि त्यहाँपछि त्यो लिटरेचर सेक्सनको धेरै कुराहरू पनि मैले राम्रोसँग पढेको थिइनँ, अब त्यो कारणले गर्दा चाहिँ मेरो इक्जाम बिग्रियो। सो त्यो नहोस् भनेर तपाईँले नेपाली र इङ्ग्लिसलाई सुरुबाट नै राम्रोसँग ध्यान दिएर पढ्नुपर्छ। अब त्यो धेरै समय दिनपर्ने विषय पनि होइन नेपाली र इङ्ग्लिस, तपाईँले दिनको 20 मिनट अथवा 15 मिनट यो इच सब्जेक्टलाई नेपाली र इङ्ग्लिसलाई गरेर 20-25 मिनट दिनुभयो भने इनफ हुन्छ क्या, त्यसको लागि धेरै गर्नै पर्दैन होइन। सो नेपालीमा बल्ल कति 12 च्याप्टर हुन्छ होला सायद, 12 हुन्छ होला, र इङ्ग्लिसमा त्यो पछाडिको 20 च्याप्टर हुने त हो है ग्रामरको। सो त्यत्रो वर्षभरिमा त हामीले दिनको एउटा सानो सानो टपिक मात्रै पढ्यौँ भने पनि मजाले भइन्छ क्या त्यो। सो त्यही भएर तपाईँले के गर्नु पर्यो त, इङ्ग्लिस र नेपालीलाई पनि राम्रोसँग ध्यान दिनु पर्यो, र मार्क्स ल्याउन एकदमै सजिलो हुने विषय पनि हो त्यो दुइटा। सो पहिल्यैदेखि चाहिँ तपाईँले राम्रोसँग पढ्नु पर्यो। सो हाम्रो तेस्रो नम्बरको टिप्स चाहिँ के छ भने, तपाईँले अब किताब किन्दाखेरि एउटा राम्रो पब्लिकेसनको किताब चाहिँ तपाईँले किन्न पऱ्यो
जुन पब्लिकेसनमा चाहिँ अलिअलि एक्स्ट्रा नलेज पनि दिएको होस्, सिलेबसलाई राम्रोसँग राखेको होस्, र क्वेसनहरू जुन छ एकदमै कन्सेप्चुअल क्वेसन जुन चाहिँ अहिलेको नयाँ मोडलमा आउने गर्छ त्यस्तो खालको क्वेसनहरू इन्क्लुड गरेको एउटा राम्रो किताब चाहिँ तपाईँले पढ्नुपर्छ है। सो किन्दाखेरि चाहिँ त्यो हेरेर पढ्नु होला। र अब राम्रो किताबमा चाहिँ एउटा आयाम पब्लिकेसन भन्नेको किताब चाहिँ अलि राम्रो हुन्छ है, एडभान्स आयाम भन्ने होइन है। त फेरि मैले आयाम किन्छु भनेर एडभान्स आयाम किनेको छु, लास्टमा त्यो किताबै एकदम ठिस रहेछ होइन, सो मैले पनि मिस्टेक गरेको थिएँ। सो किन्दाखेरि चाहिँ राम्रोसँग किन्नु होला है, र अरू पनि धेरै राम्रो किताबहरू मार्केटमा छन्। सो अब तपाईँले कमेन्टमा चाहिँ आफ्नो साथीहरूलाई सजेस्ट पनि गर्न सक्नुहुन्छ है। सो तपाईँलाई कुनै राम्रो किताब चाहिएको, राम्रो किताब तपाईँलाई थाहा छ भने सो कमेन्टमा तपाईँले सजेस्ट पनि गर्न सक्नुहुन्छ है। सो हाम्रो तेस्रो नम्बरको टिप्स चाहिँ एउटा राम्रो टेक्स्ट बुक चाहिँ हामीले किन्न पर्छ। सो अब चौथो नम्बरको टिप्समा चाहिँ हामीले नोट आफै बनाउनुपर्छ क्या है। खासमा धेरैजसोको बानी के हुन्छ भने साथीको नोट लगेर सार्ने अथवा इन्टरनेटबाट त्यो नोटहरू चाहिँ कपी गर्ने बानी हुन्छ। सो त्यस्तरी चाहिँ अब काम हुँदैन, किनभने आफूले बनाएको नोट पढ्नु र अरूको सारेको नोट पढ्नुमा धेरै भिन्नता हुन्छ है। सो तपाईँले के गर्नु पऱ्यो भने सबैभन्दा सुरुमा राम्रोसँग कन्सेप्ट लिनु पऱ्यो क्या कुनै पनि टपिकको। जस्तै कि ल मैले आज सर्फेस टेन्सनको बारेमा पढेँ भने अब त्यो बुझ्नु पऱ्यो सुरुमा होइन, सर्फेस टेन्सन भनेको के हो त, यस्तो एउटा प्रोपर्टी हो फ्लुइडको जसले गर्दा चाहिँ कुनै पनि भनौँ न लिक्विडको सर्फेस चाहिँ श्रिङ्क हुन खोज्छ अथवा सर्फेस एरियालाई मिनिमाइज गर्न खोज्छ भन्ने कुरा मैले बुझेँ। अब त्यो बुझेपछि आफै लेख्नु पऱ्यो क्या है, आफै मिलाएर आफ्नो भाषामा टक्क मिल्दो जुल्दो गरेर लेख्नु पऱ्यो त्यसलाई। जस्तै कि अब नोटमा लेख्दाखेरि त्यो किताबको त लामो डेफिनेसन अथवा किताबमा दिएको डेफिनेसन सार्नुभन्दा पनि एउटा डेफिनेसन आफै बनाएर अथवा आफूले बुझ्ने खाले डेफिनेसन चाहिँ नोटमा लेख्नु पऱ्यो। अब जस्तै कि अब सर्फेस टेन्सन इज अ प्रोपर्टी अफ फ्लुइड बाई भर्च्यु अफ विच इट टेन्स टु मिनिमाइज इट्स सर्फेस एरिया भनेर टक्क लाएर मिलाएर लेख्यो भने त अब पछि पढ्दा पनि ए मैले यसरी बुझेँ त्यसरी लेखेको थिएँ भन्ने कुरा दिमागमा फ्ल्यासब्याक आउँछ कि। हो त्यही भएर चाहिँ तपाईँले के गर्नु पर्यो त नोट्स चाहिँ सकेसम्म आफैले मिलाएर बनाउनु पर्यो। ओल्ड इज गोल्ड जुन छ एकदमै एउटा इम्पोर्टेन्ट किताब हो हामीले किन्नुपर्ने। र अब म क्लास टुवेल्भमा पढ्दाखेरि चाहिँ त्यति बेला त्यही पुरानो ओल्ड इज गोल्ड चाहिँ हामीले पढेको हो, पुरानो सिलेबसको होइन, नयाँ सिलेबसको त्यति बेरसम्म आएको थिएन। र त्यही पनि मैले किन्न चाहिँ सुरुमै किनेँ होइन, मतलब कि हाम्रो सायद कार्तिकतिरबाट सुरु भएको थियो होला क्लास टुवेल्भ, त्यति बेलै किनेँ तर प्र्याक्टिस गर्नै मन नलाउने सुरुमा। अनि सबभन्दा पहिला चाहिँ यो सिलेबस सकिदिन्छु अनि त्यहाँपछि बिस्तारै प्र्याक्टिस गरौँला भन्ने मेरो सोच थियो। सिलेबस चाहिँ मैले बल्ल तल्ल कनी कनी होइन, म्याथको बाहेक अरूको बल्ल बल्ल कनी कनी वैशाखको आधातिर भ्याएको थिएँ, त्यहाँपछि त जेटको 16 गते इक्जाम नै थियो एक महिनामा। अब त्यो ओल्ड इज गोल्ड कति प्र्याक्टिस गरेर भ्याइन्छ र है, पुरानो कुरा रिभाइज गर्ने बाँकी छ। अनि त्यहाँपछि मैले एकदमै ठुलो मिस्टेक गरेछु भन्ने कुरा त्यति बेला रियलाइज गरेँ कि। सो त्यही भएर तपाईँले के गर्नु पऱ्यो भने ओल्ड इज गोल्डको प्रयोग सुरुबाट नै गर्नु पऱ्यो। आज तपाईँले एउटा च्याप्टर पढ्नुभयो, मानव मेकानिक्सको रोटेसनल डाइनामिक्स तपाईँले आज पढ्नुभयो फिजिक्सबाट भने त्यसको पास्ट क्वेसनहरू चाहिँ तपाईँले भनौँ न त्यो पढ्दा बित्तिकै तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो क्या, सुरुदेखि नै गर्नुपऱ्यो। त्यो पछि गएर युज गर्छु भन्यो भने त्यो पछिको पछि नै हुन्छ। त्यही भएर मेरो टिप्स चाहिँ तपाईँको लागि के हो त भन्दाखेरि ओल्ड इज गोल्ड चाहिँ सुरुबाट नै तपाईँले युज गर्नु पऱ्यो। सो हाम्रो अर्को टिप्स चाहिँ के हो भने अब यतिका कुराहरू हामीले बुझियो, एउटा पर्फेक्ट टाइम टेबल त हामीलाई चाहियो नि त, सबै कुरालाई म्यानेज गर्नुपऱ्यो। समय म्यानेज गर्न एकदमै गाह्रो हुन्छ यति बेला है, सो समयलाई मजाले म्यानेज गर्नुपऱ्यो। त्यसको लागि एउटा पर्फेक्ट टाइम टेबल तपाईँलाई जरुरत पर्छ। अब अहिलेसम्म धेरैजनाले त टाइम टेबल अब आफ्नै हिसाबले बनाउन सिकिसक्नु भएको होला, यदि सिक्नु भएको छैन भने चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आउने छु टाइम टेबल कसरी बनाउँथेँ मैले होइन, आफ्नो एउटा पर्सनल एक्सपिरियन्स लिएर चाहिँ एउटा टाइम टेबलको एउटा भिडियो बनाउँछु, त्यहाँ पनि म तपाईँलाई भन्नेछु। अथवा तपाईँले आफै पनि टक्क लाएर आफ्नो अब कति समय चाहिँ तपाईँको फ्री समय छ होइन, अनि त्यसमध्ये कति घन्टा चाहिँ तपाईँले पढ्न चाहनुहुन्छ, कति घन्टा चाहिँ अरू एक्स्ट्रा कुरा गर्न चाहनुहुन्छ, त्यो छुट्याएर चाहिँ एउटा राम्रो खाले टाइम टेबल तपाईँले बनाउनु भयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ पढ्न। सो एउटा पर्फेक्ट टाइम टेबल चाहिँ तपाईँले बनाउनु होला। सो अहिले यहाँ अब म 11-12 अब पढ्न सुरु गर्छु, मोबाइल चाहिँ चलाउँदै चलाउँदिनँ, सोसियल मिडिया कुनै पनि चलाउन्न भन्ने मान्छेहरू यहाँ धेरै हुनुहुन्छ होला है। तर म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने यो सबै कुरा पछि गएर एकदमै होरिबल्ली फेल खान्छ क्या हाम्रो यो प्लान चाहिँ। खासमा के हुन्छ भने अब अहिले पनि तपाईँले युट्युबमै यो भिडियो हेरिरहनु भएको छ, इट्स अल्सो अ सोसियल मिडिया होइन।
सो अब मोबाइल अथवा ल्यापटप त चाहिन्छ नै हामीलाई, किनभने केही कुरा स्कुलमा बुझिएन भने सबभन्दा पहिला हामीले खोल्ने भनेको के हो त युट्युब नै हो। अनि त्यसपछि अब हाम्रो अब केही कारणले लकडाउन भयो अथवा केही भयो भने हामीलाई चाहिन्छ अनलाइन क्लास। सो अनलाइन क्लासमा पनि त हामीलाई म्यासेन्जर अथवा जुम एप केही भएन भने त हाम्रो कामै छैन नि त। सो मोबाइल त अहिले चाहिन्छ नै, त्यो मोबाइललाई स्किप गर्ने काम तपाईँले गर्दै नगर्नु है, मोबाइल चाहिन्छ नै। र अर्को कुरा के छ भने सोसल मिडियामा यदि तपाईँ एकदमै एडिक्टिभ हुनुहुन्छ भने तपाईँले चाहिँ कहिले पनि 100% सोसल मिडियालाई चाहिँ आफ्नो लाइफबाट हटाउन सक्नुहुन्न क्या है। मैले के गरेको थिएँ भने अब फेसबुक चाहिँ मैले अनइन्स्टल गरेँ होइन, फेसबुक एकदमै चलाउने, अब बाह्रमा आएर अब फेसबुक चलाउन भनेर अनइन्स्टल गरेँ। अब गरेपछि दिमागमा पुरा कुरा खेल्ने के, ओहो आज रुटिन अफ नेपाल बन्दले कस्तो न्युज हाल्यो, के भयो देशमा होइन, पुरा न्युज हेर्नु त हाम्रो फेसबुक नै त हो, अरू अब अरू त्यस्ता आर्टिकलहरू हामीले खासै पढिन्न होइन, अथवा भनौँ न अहिलेको रिसेन्ट ट्रेन्डिङमा के कुरा छ होइन, सबै कुरा हामीलाई जान्न मन लाग्छ कि, अनि त्यो उत्सुकताले गर्दा झन् पढ्नै मन लाग्दैन। त्यसरी चाहिँ तपाईँले सोसल मिडियालाई चाहिँ अब 15-20 मिनट दिनुभयो भने खासमा के हुन्छ भने अब के न्युज चलिरहेको छ, के कुरा ट्रेन्डिङमा छ भन्ने कुराको बारेमा पनि हामी इन्फर्म हुन्छौँ एउटा कुरा त, अर्को कुरा यसले चाहिँ डिस्ट्र्याक्सनको रूपमा पनि काम गर्दैन है। सो त्यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ एकदमै। सो मेरो अब पर्सनल एक्सपिरियन्स अनुसारको टिप्स चाहिँ के हो भने सोसल मिडियालाई तपाईँले कम्प्लिटली स्किप नगर्नु, अलिअलि भए पनि चलाउनु। र अर्को कुरा अब यो सोसल मिडियाहरू चलाउँदाखेरि चाहिँ तपाईँले नोटिफिकेसन चाहिँ अफ गर्नु होला है, नोटिफिकेसन अफ गर्नैपर्छ, त्यो नोटिफिकेसनले त एकदमै ठुलो डिस्ट्र्याक्सन क्रिएट गर्छ। सो नोटिफिकेसनहरू सबै अफ गर्ने र हामीलाई चाहिएको बेलामा मात्र खोल्ने है, त्यो कुरा गरियो भने चाहिँ एकदमै बेस्ट हुनेछ तपाईँको लागि। सो हाम्रो अब नेक्स्ट टिप्स चाहिँ के हो त भन्दाखेरि हामीले डिस्ट्र्याक्सनलाई सकेसम्म कम गर्नुपर्छ। अब सोसल मिडिया बाहेक अरू धेरै डिस्ट्र्याक्सनहरू हुनसक्छ, जस्तै कि तपाईँको भाइ बहिनीहरू छ भने होइन, दे आर अल्सो अ टाइप अफ डिस्ट्र्याक्सन के होइन। सो त्यसको लागि चाहिँ तपाईँले अब टक्क लगाएर रुम चाहिँ लक गरेर मजाले पढ्न सक्नुहुन्छ है, र अरू पनि धेरै डिस्ट्र्याक्सनहरू हुनसक्छ, नोइसहरू हुनसक्छ अथवा धेरै कुरा हुनसक्छ, त्यसलाई पनि अब आफ्नो हिसाबले तपाईँले ओभरकम गर्नुहोला। र त्यसरी डिस्ट्र्याक्सनलाई ओभरकम गरेर हामीले पढ्यो भने एकदमै फोकस्ड हुन हामी सकिन्छ, र त्यसरी पढेको कुरा चाहिँ दिमागले एकदमै छिटो टिप्छ, त्यही भएर तपाईँले चाहिँ डिस्ट्र्याक्सनलाई सकेसम्म तपाईँले कम गर्नुपर्छ। अब अर्को नेक्स्ट टिप चाहिँ यो पनि मैले एउटा पर्सनल एक्सपिरियन्सले नै भनिरहेको छु। अब मेरो बानी खासमा के थियो भने रिभिजनै नगर्ने के हुन्छ नि, केही कुरा अब आज पढ्यो, पढ्दाखेरि अब कन्सेप्ट लिन्छ, रमाइलो लाग्छ टपिक होइन, अब रमाइलो लागेपछि त्यसलाई चाहिँ अब हेर्दै नहेर्ने के होइन। सो त्यो टपिकलाई रिभाइजै नगर्ने गर्थेँ मैले, र पछि अब इक्जाम आएको बेलामा यसो हेरो सबै कुरा नयाँ, यो कुरा मैले अगाडि पढितेर जस्तो लाग्ने के। त्यही भएर तपाईँले के गर्नु पर्यो त, एक हप्ता अथवा दुई हप्तामा चाहिँ अब त्यो बिचाको पिरियडमा कति कुरा चाहिँ हामीले पढ्यो त्यसलाई एकदमै सर्ट एन्ड स्विटली रिभाइज गरिराख्नुपर्छ तपाईँले। त्यो गर्ने भयो भने के हुन्छ त भन्दाखेरि तपाईँको दिमागमा त्यो कुरा एकदमै लङ टर्मसम्म मेमोराइज पनि हुने भयो, र अर्को कुरा त्यसले के हेल्प गर्छ भने तपाईँले इक्जामको बेलामा चाहिँ एकदमै बढी रातभरि उठेर पढ्न पनि पर्दैन, हल्का फुल्का हेऱ्यो भने सबै कुरा दिमागमा के हुन्छ त मेमोराइज भइहाल्छ है। सो तपाईँले के गर्नु पर्यो त भन्दाखेरि फ्रिक्वेन्टली रिभाइज गरिराख्नु पर्यो, एउटा टाइम टेबल तपाईँले बनाउनु, र एउटा सर्टेन पिरियड अफ टाइम पछि चाहिँ त्यो पढेको कुराहरूलाई चाहिँ तपाईँले आफ्नो हिसाबले रिभाइज गर्नु। र आजको हाम्रो लास्ट टिप्स चाहिँ के हो भने तपाईँले अब फिजिक्सको, केमिस्ट्रीको अनि त्यहाँपछि म्याथको जति पनि फर्मुलाहरू छ नि, त्यो फर्मुलालाई एउटा सानो कपीमा नोट डाउन गर्नु, र त्यसलाई चाहिँ बेला बेलामा फ्री टाइम भएको बेलामा झुलुक्क झुलुक्क हेर्नु है। त्यस्तो गर्दा के हुन्छ भने यो फर्मुलाहरू मजाले रिभाइज हुन्छ, र तपाईँले न्युमेरिकल गर्ने बेलामा पनि त्यो बुक पल्टै पल्टै फर्मुलाहरू खोल्नै पर्दैन, टक्क लगाएर त्यो कपी चाहिँ अगाडि राख्नु, त्यही फर्मुलाहरू हुन्छ, र टक्क न्युमेरिकल गर्न पनि एकदमै सजिलो हुन्छ। सो एउटा फर्मुलाको चाहिँ नोटबुक तपाईँले बनाउनु होला, र केमिस्ट्रीको पनि जुन अर्ग्यानिक केमिस्ट्री, इनअर्ग्यानिक केमिस्ट्रीको रियाक्सनहरू हुन्छ, त्यो रियाक्सनलाई पनि एकदम सर्ट टाइपले के एकदमै सर्टली चाहिँ एउटा कुनै कपीमा समराइज गरेर लेख्नुभयो भने रिभाइज गर्न एकदमै सजिलो हुन्छ है। सो त्यो दुईवटा कुरा चाहिँ गर्नुहोला। सो यो थियो मैले आफ्नो पर्सनल एक्सपिरियन्सले गराएको टिप्सहरू। सो आई होप तपाईँलाई यो भिडियो
हेल्पफुल भयो होला र यस्तै भिडियो तपाईले हेर्न चाहनुहुन्छ र क्लास 11 एन्ड 12 को साइन्स को भिडियोजहरु तपाईले हेर्न चाहनुहुन्छ भने यो च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ र तपाई क्लास 12 मा अकर गर् जानु भएको छ भने चाहिँ अब च्यानलमा चाहिँ मैले धेरै नै भिडियो हालिसकेको छु क्लास 12 को है सो त्यो भिडियोजहरु छ त्यहाँ गएर तपाईले मजाले हेर्न सक्नुहुन्छ र नयाँ भिडियोजहरु पनि बिस्तारै आउने नै छ मैले कभर नगरेको च्याप्टरहरुको भिडियो पनि म बिस्तारै गराउँदै छु सो तपाई चाहिँ अब यो च्यानलमा जोडिन सक्नुहुन्छ हस्त धन्यवाद